झोले बजेट हो, यसको खण्डन गर्न चाहन्छु म। यो झोले बजेट हो र माथिबाट ठुलो अक्षरमा नेकपा एमाले झोले बजेट। कसैले गरेन भने यो बजेटको त्यो पाता ल्याएर त्यसको त्यो प्रिन्ट ल्याएर बाहिर आगो लगाइदिन्छु म एकदम। सरकारको विरोध गर्नेहरूलाई रातारात विभिन्न झुट्टा मुद्दा लगाएर फसाउने प्रतिस्पर्धा चलिरहेको छ अहिले। आई एम रेडी। थुने हुन्छ, मारे हुन्छ, अर्को जन्ममा फेरि जन्मिन्छु। बुझ्नुभयो? त्यो विश्वास छ, पुनर्जन्मप्रति विश्वास राख्छु, मतलब छैन। तर नागरिकलाई समन्वयिक व्यवहार हुनुपर्छ। राज संस्था चाहियो भन्ने साथीहरूको निम्ति हाम्रो 3-4वटा विकल्पहरू छन्। के छन्? एउटा जनमत सङ्ग्रह गराइदिने होइन, टाइममै धेरै उदण्ड उत्पात मचिनु, धेरै नागरिकको जनमत सङ्ग्रह भन्छन् सत्तामा उनीहरू। तपाईँ गर्न सकिन्छ, धर्मका बारेमा पनि गर्न सकिन्छ होइन, किन धेरै विवाद गर्ने, राजाका बारेमा पनि गर्न सकिन्छ, अन्य एजेन्डा छन् भने तिनका संहिताका बारेमा पनि गर्न सकिन्छ। सकिन्छ नि त? सकिन्छ। एउटा चाहिँ जनमत सङ्ग्रह गराइदिने, सकिएको सबै सडक एकदम त्यो म्यान्डेट मान्नु पऱ्यो, चुप लाग्नु पऱ्यो होइन। अर्को होइन भने राजासँग डायलग गर्ने होइन, कसले गर्ने गर्ने, कसैले गर्न सक्दैन, मलाई लाग्ने हुन्छ। आइएम अ गुड मिडिएटर। तपाईँ तयार हुनुहुन्छ राजासँग डायलग गर्नलाई? कहाँ दिन्छ? यी त डराएर भूत, राजा भनेपछि भूत, के को भूत यहाँ? प्लिज तपाईँहरू जहिले यो राजा ज्ञानेन्द्रका बारेमा मात्रै कुरा गर्नुहुन्छ, उहाँको बारेमा मात्रै। अनि तपाईँहरू त्यो श्रुतिको छोरीको माया लाग्दैन? गर्भवती आमालाई मारेको छ ती बच्चीहरू बिचरा, त्यो दरबारभित्र चाहिँ जो आँखा अगाडि चाहिँ आफ्नै आमालाई मारेको छ, लास हेरेका छन्। भगवान्को केही उद्देश्यपूर्वक तिनीहरू चाहिँ बाँचे हुन्। सके अब त्यो मार्ने तिनलाई पनि मार्थ्यो होइन। म त भन्छु नेपाली जनताले चलाउनु पर्ने छलफल त त्यो श्रुतिका छोरीहरूप्रति हो। त्यहाँ अन्याय भएको छ, बुझ्नुभयो? पृथ्वीनारायण शाहले चाहिँ जो एकीकरण गरिदिएको यो देश, बुझ्नुभयो नि? आइरहँदाखेरि वीरेन्द्रको सन्तान चाहिँ सखाप पारिरहँदाखेरि श्रुतिका सन्तानहरू कमसेकम वीरेन्द्रको सन्तान हो नि त, जेनेटिकली पनि हो नि त है। वीरेन्द्रको त्यो सन्तान चाहिँ आज कहाँ छ हामीले खोज्नु पर्दैन? यसले हामीलाई कस्तो भने छाँगाबाट झरेको भन्छ नि, हामीलाई छाँगाबाट झरेको अवस्थामा जनताको बिचमा जाँदाखेरि लाज मर्नु होइन, अनुहार छोपेर जानुपर्ने अवस्थामा पुर्यायो। म नेपाली जनतासँग माफ माग्न चाहन्छु अन बिहाफ अफ उहाँहरू, यो सञ्चालकहरूको तर्फबाट कृपया माफ गरिदिनु होला जनता। तपाईँहरूले हामीलाई दिएको मत को दुरुपयोग भयो, लुट्नेले लुटिराखेका छन्। तपाईले क्षमा मागेर के हुन्छ? हामीले सकेका दिन यसलाई परिवर्तन गर्छौँ। हामीलाई चाहिँ गाउँमा आउँदा गाली नगरिदिनु होला, हामीले केही खाएको छैन। तपाईँहरू सकेको तपाईँहरूको पक्ष गाउँ जाँदा ढुङ्गाले हान्छन् कि डर छ? मलाई पनि छ, तर मलाई त राम्ररी मालासाला लाउँदै छैन अहिलेसम्म। उहाँहरूले मालै लाउँदै हुन्छ, म पनि बेला बेला यसो हेर्छु क्या कतै ढुङ्गा त खाइँदैन भनेर, अनि यसो हेर्छु, ठिकै डाक्टर साहब भन्छ ल हो। आमाहरूले नि यसो आशीर्वाद दिनुहुन्छ, बुवाहरूले नि यसो हात राखिदिनुहुन्छ। अहिले अस्तिसम्म एक हप्ता अगाडिसम्म चाहिँ म गाउँ जाँदा जोगिएर आएको छु। हामी त यो बजेट च्याति दिने तयारीमा छौँ भित्र। यो पनि 11 होस् विष्णु पौडेलजीलाई भन्दैछौँ, बजेट माथिको छलफल सुरु भएपछि च्यात दिनुहुन्छ तपाईँ? हामी च्यात्न तयारी गर्दैछौँ। यो बजेट नेपालको इतिहासमा पहिलोचोटि हामी रोस्टरमा गएर च्यात्न खोज्दैछौँ। यो बजेट नेपाली जनताको पक्षमा छैन। म धिक्कारछु यो बजेट बनाउनेहरूलाई। तर नेपाली जनताले धिक्कारछु, तपाईँलाई भन्दैछु, म यो बजेट बनाउनेहरूलाई म धिक्कारछु। म विष्णु पौडेल लगायत होइन, यिनीहरूलाई यो गर्ने अधिकार छैन। हरेक मान्छेलाई कि डाक्टर कि इन्जिनियर कि नर्स कि सिए होइन, आइटी एक्सपर्ट बनाउन सकिन्छ। सोच्नु त्यतातिर छैन। अब यो झोलो र फोले यो फन्डा हो। यो मैले भने त अब काङ्ग्रेस पार्टीलाई नि प्राली बनाइदियो, यिनीहरूको गठबन्धन पनि प्राली भइसक्यो। अब यो त कस्तो भने यो त नेकपा एमाले विष्णु पौडेल बजेट हो यो। नेकपा एमाले विष्णु पौडेल, अलिअलि काङ्ग्रेसीहरूको थोरै माथिल्लो हाम्रो यो गुट छ नि, अर्को गुट, त्यो गुटको बजेट भयो। हाम्रो त कदम संस्थापन गुटको बजेट। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते। ल आज एउटा विशेष अन्तर्वार्ता गर्दैछौँ हामी तपाईँसँग। जो मात्रै पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जना विरुद्ध अख्तियारले मुद्दा दर्ता गरेका छ। यसलाई पनि पूर्वाग्रही बन्यो सरकार भनेर एक किसिमले आलोचना भइराखेको छ एकातिर भने, अर्कोतिर जाने पालो अब सबैको हो है, पालै पालो हो भन्ने किसिमबाट पनि चर्चा विश्लेषण भइराखेको छ। तपाईँले चाहिँ कसरी लिनुभएको छ यसलाई? यो घटनाको दुईटा पाटो छ। एउटा चाहिँ अब यो आग्रह पूर्वाग्रह जे राखेर गरियो, यो अहिले आएर गरिएको छ नि है, यसभित्र बिग क्वेसन छ। नम्बर 1 के हो त्यो बिग क्वेसन? बिग क्वेसन भने चाहिँ जस्तो अहिलेको उपसभामुख इन्दिरा राणा मगर, इन्दिरा राणा मगरलाई त 2-4 महिना अगाडि नै हटाउन खोजेको थियो हो। त्यति बेला हामीले नै विद्रोह गरे हो। डाक्टर शेखर कोइराला सिङ्गापुरमा हुनुहुन्थ्यो, आँखाको अपरेसन गर्न जानुभएको। उहाँले चाहिँ हाम्रो टिमले साइन गर्दैन भनेपछि रोक्या हो। तपाईँले इन्दिरा राणा मगर दिदीलाई पनि सोध्नुभयो हुन्छ। अहिले पनि इन्दिरा राणा मगरलाई चाहिँ हटाउन खोजिरहेको थिएँ, किनभने यो संवैधानिक निकायको चाहिँ अब फ्याल्दैछ सर्वोच्चले भन्ने आइसक्यो नि त, अग्रिम आएको छ क्या। यो सबै चिज त चलिरहेको छ, हावा हुन्डरी होइन। अनि संवैधानिक निकायमा अब अथवा त्यो नभए पनि नयाँ नियुक्तिहरू त गर्नुपर्छ।
भनेपछि संवैधानिक निकायमा नियुक्ति गर्ने कुरामा त संवैधानिक परिषद परिषदमा चाहिँ नियुक्ति गर्ने कुरामा चाहिँ संवैधानिक निकायहरूमा नियुक्ति गर्ने कुरामा संवैधानिक निकायमा बहुमत नपुग्ने भयो इन्दिरा राणा मगरलाई फ्यालेर कि त एमालेको कि काङ्ग्रेसको कि कसैको हाल्नुपर्ने भयो यहाँ आफूले भनेको मान्ने यसम्यान अब इन्दिरा राणा मगरलाई फाल्ने कुरामा चाहिँ माधव नेपालजीलाई बोलाएर उहाँले सोध्नुभयो सोधेपछि माधव नेपालजीले मान्नु भएन नमानेपछि ला तल अब यही बेलामा देखाइन्छु भनेपछि खडक्क पारिदिएको हो भन्ने एउटा एङ्गल छ तर जुनसुकै एङ्गल होस् हजुर म सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु कि कमसेकम हाई प्रोफाइल स्टेट हेड अफ द स्टेटलाई होइन कारबाही हुन्छ भन्ने कुराको एउटा नजिरको सुरुवाती भएको छ र ढिलो चाँडो हो अब धेरै मित्रहरू आइदर लोग नै मरिसकेपछि श्रीमती जेलभित्र अथवा बाँच्दै हो कि अरू चाहिँ जो श्रीमती हुँदा श्रीमान हो कि अथवा छोरो हो कि को हो जेलभित्र धेरैको बास हुनेवाला छ तपाईँ हेर्दै जानु हेर्नुहोस् त स्वर्गीय भइसकेका व्यक्तिहरूका विरुद्ध पनि मुद्दा लाग्यो है हो र स्वर्गीय भए पनि तिनका परिवारको सम्पत्ति तान्नुपर्छ हामीले उनको रियल जेन्युन सम्पत्ति कर तिरेको सम्पत्ति छोड्ने होइन त्यो बाहेकको चाहिँ तपाईँको चाहिँ देश लुटेका सम्पत्ति त विदेशबाट ल्याउनुपर्छ छोड्नुहुन्न यिनलाई देश त यहाँ नेता मात्रै होइन नि नेताले फेरि तपाईँलाई प्रकाशजी म रियल कुरा भनिदिन्छु हामीले आम नागरिकलाई सचेत पनि गराउनुपर्छ मेरो सिक्स सेन्सले के भन्छ मेरो ब्रह्मले भने हजुर नेता थोरै नेताहरूले देशलाई लुट्ने काम गर्नु भएको छ त्यसभित्र भन्नुहोस् न 1 करोड रुपियाँ करप्सन भएको छ भने टोटल नेताहरूले 10 लाख 90 लाख रुपियाँ चाहिँ हाई लेभल हाई प्रोफाइल ब्युरोक्राट्स पुलिस मतलब ब्युरोक्राट्स पुलिसदेखि लिएर केही लिमिटेड पुलिस भनेको सबै पुलिस होइन भागबण्डामा सबैतिर पुगेको छ पुलिस फेरि अधिकांश 98-99% हाई प्रोफाइल नेपाल राज्यभित्र काम गर्ने देशभित्र काम गर्ने हाई प्रोफाइल कर्मचारीहरूले 90% करप्सनको पैसा चाहिँ जो राखेका छन् अहिले अब तपाईँले लोकमान कार्कीमाथि किन अनुसन्धान भएन उनले अरबौँ रुपियाँ पैसा चाहिँ विदेश लगाएर राखेका छन् तर गरेन नेपाल सरकारले गर्नु पर्थ्यो नि त पर्थ्यो योभन्दा अगाडिका अख्तियार प्रमुखहरूको अख्तियारमा काम गरेको हाई प्रोफाइल मान्छेहरूको सचिवहरूको र भन्सार अधिकृतहरूको होइन राजस्वमा चाहिँ काम गरेका टप हाई प्रोफाइलहरूको तपाईँले सम्पत्तिको छानबिन गर्नुभयो भने नेपालको लगभग 25-30 वर्षको बजेट बराबर पैसा आज पनि यिनीहरूको चाहिँ जो यिनीहरूले लुटेर लगाएका छन् अकुत सम्पत्ति त्यहाँ छ यो एउटा प्रसङ्ग है जस्तो अहिलेको अख्तियार प्रमुख प्रेम कुमार राई पहिला गृह सचिव हुनुहुन्थ्यो होइन गृह मन्त्रालयमा जति बेला चाहिँ रामबहादुर थापा बादल चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो रामबहादुर थापा बादलको छोरो नक्कले भुटानी शरणार्थीमा प्रकरणमा जाँदै गर्दा छानबिनको दायरामा आउँदै गर्दा रामबहादुर थापामाथि पनि आरोप छ अहिलेको अख्तियार प्रमुख तत्कालीन गृह सचिव चाहिँ अहिलेको चाहिँ प्रेम कुमार राईमाथि पनि यो आरोप भन्छन् मैले तपाईँलाई एउटा कुरा क्लियर गरिदिन्छु यो भुटानी शरणार्थीको काण्ड मेरो क्षेत्रको काण्ड हो म ती प्रत्येक मान्छे जो भाइहरू जेलमा हुनुहुन्छ जो मित्रहरू साथीहरू हाम्रा साथीहरू नै हुन् मैले टिकट दिए मान्छे हो सागर राई भने त यी भरियाहरू हुन् बिचराहरू बुझ्नुभयो अझ एउटा घटना त म तपाईँलाई भनिदिन्छु सागर राईले त बिचरा उसले अझ चाहिँ थोरै पैसा क्यारी गर्दाखेरि उनको बुहारीको नाममा एकाउन्टमा हालेर चाहिँ बुहारी बिचरा फरार छ न बुहारीले पैसा देख्न पाइन् न बुहारीले बिचरा पैसा खान पाइन् है अब त्यो बुहारी समेत बिचरा चाहिँ भागेर हिँड्ने स्थिति छ तर पैसा ठुलो एमाउन्ट चाहिँ जसले खाए ती मान्छेहरू अहिले राज्य सत्ताको सञ्चालक र तपाईँले भने जस्तै हाई प्रोफाइल ठाउँहरूमा छन् व्यक्तिको नाममा म जान्न अहिले सुन्नुहोस् म व्यक्तिको नाममा जान्न अहिले तर म के भनिरहेको छु बारम्बार भनेदेखि म नेकपा एमाले र स्पेसली नेपाली काङ्ग्रेस र नेकपा माओवादीका नेताहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु तपाईँहरूसँग दम छ दम राख्नुहुन्छ यो भुटानी शरणार्थी काण्डको रियल फाइल खोल्ने हैसियत राख्नुहोस् प्लिज म तपाईँहरूको जीवनभर अनुयायी हुन चाहन्छु यो फाइल खुलेपछि भुटानी शरणार्थीको फाइल कुनै दिन फेरि रिखुल्छ खोल्नुपर्छ यो हाम्रो माग हो र यो खुलिसके पश्चात तपाईँ लेखेर राख्नु होला जे मान्छेहरूको नाम अहिले सिनमा आइरहेछ नि यी त कोही होइन अनेस्टली भनेको मैले तपाईँ 98% पैसाको भोलुम अहिले चाहिँ लुकेर बसेकाहरू भिभिआइपीहरू राज्य सञ्चालकहरूका परिवारका सदस्यहरू पूर्व राज्य सञ्चालकहरू मन्त्री मात्रै होइन पूर्व प्रधानमन्त्री अहिलेका प्रधानमन्त्रीका वरिपरिका मान्छेहरू पनि यसमा तानिन्छन् र यो उहाँहरू तान्न तयार हुनुहुन्न स्वयं प्रचण्डजीको चाहिँ वरिपरिको पनि तानिन्छन् है र अहिले तपाईँले देखेका संसदभित्र भएका 3-4 जना सांसदहरू पनि तानिन्छन् भन्ने कुरा मलाई राम्रो जानकारी छ म नाम भन्न चाहन्न कागज गराएर रातिने
घरमा मिलाइरहेछन् साथीहरूले त्यो सबै सूचना हामीसँग छ तर हामी बोल्दैनौँ अब यो माधव नेपालमाथिको मुद्दाको मैले नजिक बोलेर पार लाग्दैन नि त सत्ता उहाँ छ बोलिदिएर आएको छु जनतालाई तपाईँले साँचो होइन नाम बोल्नु ठिक होइन अनुसन्धान गर्ने म होइन नि त मैले साँचो कुरो त भनिदिइसकेँ नि अनुसन्धान गर्ने निकाय त म होइन अनुसन्धान गर्ने निकायको हाई प्रोफाइल ठाउँमा साथीहरू छन् त्यहाँ चाहिँ जो टाइअप छ आशंका लागेको टाइअप छ अनि टाइअप भएको ठाउँमा हाई प्रोफाइललाई कसले आँट गर्ने पुलिसको डिएसपीले आँट गर्छ एसपीले इभन आइजीले आँट गर्दैन अहिले बुझ्नुभयो आइजिपीसम्मको लेभलले आँट नगर्ने घटनाहरू छन् त्योभन्दा माथिल्ला लेभलका मान्छेहरू इन्भल्भ छन् अब यसको नजिरमा जसले आइजी बनाउँछ त्यस्ता मान्छेहरू यहाँ इन्भल्भ छन् त्यस कारणले गर्दाखेरि यो घटनाको सत्य तथ्य एक दिन निकाल्नुपर्छ यो मुद्दाको नजिरमा हामी जाउँ डाक्टर साहब किनभने अब माधव नेपालमाथि छानबिन हुन्छ भने प्रचण्डमाथि क्यान्टोनमेन्टको केसमा किन छानबिन हुँदैन किन अख्तियारले उहाँलाई मुद्दा दर्ता गर्दैन प्रधानमन्त्री केपी ओलीमाथि गिरीबन्धुको सन्दर्भमा किन अख्तियारले छानबिन गर्दैन शेरबहादुर देउमाथि किन छानबिन गर्दैन भनेपछि सबै नेताहरू सबै पूर्व प्रधानमन्त्रीहरू जेल जाने बाटो खुल्यो होइन अब एउटा कुरा लाग्ला कि तपाईँलाई एउटा कुरा लाग्ला गिरीबन्धुको केसमा चाहिँ फेरि सुनिलले चाहिँ केपी ओलीसँग राम्रो छ त्यही भएर बचायो भन्नु लागि म उद्योगपति पनि हो म इन्डस्ट्री चलाउँछु नि त होइन हो हामीले सेम केस भोगिरहेछौँ नेपाल मेडिकल काउन्सिलले के भनौँ न्यूनतम 16 बिघा जग्गा किन भनौँ काठमाडौँ उपत्यका के भनौँ न्यूनतम 100 रुपियाँ किन भनौँ होइन आज आएर भूमि सुधार के लगाइदियो 75 रुपियाँ र 25 रुपियाँको लगाइदियो उतातिर 16 बिघा होइन 11 बिघा भनिदियो अनि हामीले किनेका जग्गा के भए उद्योगका लागि किनेका मेडिकल कलेजका लागि के गैर कानुनी भयो ती कहाँ गैर कानुनी मात्रै नबेचेर ऋण तिर्न पाइन्छ यो त ल्याब चाहिँ लाउने यसो गर्ने हो हामीले अरबौँ रुपियाँ लोनमा हामी फस्यौँ नबेच्न दिन्छ बेचेर ऋण तिर्न दिँदैन न चाहिँ ब्याङ्कमा राखेर मोर्गेज गर्न दिन्छ अर्को नयाँ ब्याङ्कमा सरौँ भन्दाखेरि जग्गा त्यो गइहाल्छ है जग्गा सट्टै जान्छ जग्गा सट्टै जाने विषय चाहिँ के हुने भयो हामी त नमर्नु र बाँच्नुको स्टेजमा छौँ भनेपछि गिरीबन्धु भनेको प्राली हो पहिला यो बुझ्नु पऱ्यो व्यक्तिको निजी सम्पत्ति हो बुझ्नुभयो र 2021-22 सालतिर त्यो हेर्नु होला फाइल हजुर यो देशको सरकारले राज्यले स्वीकृति दिएर कम्पनीको नाममा खोलिएको जग्गा हो त्यसको कानुनभित्रै त्यसलाई चाहिँ त्यसको रिप्लेस दिएपछि गर्न पाइन्छ भन्ने सायद व्यवस्था होला केही न केही व्यवस्था भएको त्यो सायद क्याबिनेटले निर्णय गरेको होला भन्छ मेरो मनले है कसैको पनि निजी सम्पत्ति को तपाईँले चाहिँ कानुन नयाँ कानुन आउनु अगाडि सोल्युसन दिनुपर्छ तपाईँ अर्का निजी सम्पत्ति चाहिँ इन्डस्ट्री गरेर बसेका मान्छेहरूको सम्पत्तिमाथि राज्यले चाहिँ एकैचोटि नयाँ कानुन ल्याउँदाखेरि धावा बोल्ने खाइदिने कहाँ पाइन्छ त्यस्तो मलाई सोध्नुहुन्छ भने पाइँदैन बुझ्नुभयो नि तपाईँको फेरि मैले बुझेको के भने सुनेको मात्रै राम्रो बुझेको छुइनँ रामदेववाला केस र गिरीबन्धुवाला केस इज क्वाइट डिफरेन्ट रामदेववाला केस चाहिँ यो केस चाहिँ अहिले चाहिँ यो के अरे पतञ्जलीवाला केस चाहिँ सरकारी जग्गा ऐलानी जग्गा चाहिँ संस्थालाई दिएको संस्थालाई फेरि बेच्ने अधिकार दिएको भने त सिधै के हो त खुला मञ्चको जग्गा भोलि त अर्को चाहिँ क्याबिनेटले चाहिँ दिएर बेच्न सक्ने स्थिति भयो भने यो त राजनीतिक अपराधीकरण हो गिरीबन्धु इज अ डिफरेन्ट इस्यु अथवा त्यो टाइपको प्राइभेट संस्थाहरू हामी जस्ता संस्थाहरू नोबल मेडिकल कलेजको मैले जग्गा बेच्न नपाउने ऋण तिर्न नपाउने म मर्नु होइन राजनीति इगोमा गइसके पछाडि आम नागरिकले पनि बुझ्नु पर्यो कि हामी जस्ता बिजनेसम्यानहरूले ब्याङ्कबाट लोन लिएर किनेको जमिन बेचेर त्यो कम्पनीको ऋण तिर्न पाउने कि नपाउने पाउनु पर्यो परेन हिजोको कानुनले हामीलाई सुरक्षित गर्यो पास गर्न दियो त कानुनले पास गर्न दिँदैन त्यो पनि किन राखेको कम्पनीको नाममा जग्गा किन राख्न दिएको आज बेच्न पनि नदिने मोर्गेज गर्न ब्याङ्कमा धरोटी राख्न नदिने अनि के मर्नु हामीलाई मर्नु बाँकी विकल्प छैन मान्छेहरूको हजारौँ व्यापारीहरूको हालत यस्तो छ बुझ्नुभयो राज्य अपराधीकरणतिर गयो जेन्युन केसहरूलाई हल गर्नुपर्छ राज्य मैले तपाईँकै मुखबाट सुन्न चाहेको चाहिँ अब पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल शेरबहादुर देउवा प्रचण्ड र अहिलेका प्रधानमन्त्री केपी ओलीहरूलाई जेल जाने बाटो खुल्यो होइन त मान्यज्यू सिधै भनिदिन्छु अब ढिलो चाँडो नेपालको गत 10 वर्षदेखि यताका हाई प्रोफाइल मान्छेहरू अधिकांश मान्छेहरू आज बाँचेछन् भने 15-20 वर्षमा जेलभित्र पुग्छन् गडबडी त धेरैले गरिरहेछ सबैले गरिरहेछ भन्दैन धेरैले गरिरहेछ तपाईँ ढुक्क हुनुहोस् अब यो कर्मको फल भन्छ नि हजुर तपाईँलाई चाहिँ राजा अशोकाको थाहा होला नि अशोका राजाले चाहिँ उहाँको पूर्वार्धमा चाहिँ अब धेरै वार गर्नुभयो बुझ्नुभयो लाखौँ लाख मान्छे मार्नुभयो पछि चाहिँ उहाँ जब चाहिँ जो बुद्धको डिसाइपल हुनुभयो भनौँ न बुद्धको धर्मको प्रचारमा लाग्नुभयो त्यसपछि उहाँ चाहिँ बडा ठुलो दानी पनि हुनुभयो होइन संसारभर बुद्ध धर्मको प्रचारमा लाग्नुभयो धर्म राजाको रूपमा आफूलाई इस्टाब्लिस गराउनुभयो तर अन्तिममा उहाँको चाहिँ जीवनको उत्तरार्धमा आइसके पछाडि उहाँका छोराहरूले उहाँलाई थुनेर राखे बुढो चाहिँ खुसी हो क्या हो यो सबै सक्ने भयो दानै गर्न सक्ने भयो भनेर जेलभित्र राखे बुझ्नुभयो अनि उहाँ जस्तो धर्म राजा पनि किन जेलमा पर्नुभयो भन्दाखेरि त्यसमा उत्तर छ त्यहाँ कि
यो जन्मभित्र गरिएको खराब कामहरू अहिले नै गरिएका असल कामहरूले पुर्दैन है, डिलिट गर्दैन। अब गरिएका कामहरूले चाहिँ आगामी दिनको निम्ति अथवा अर्को जुनीको निम्ति काम गर्छ भनेपछि कर्मको हिजो गरिएको पूर्व जीवनको सुरुवातमा गरिएका खराब कामहरू यी भोग्नुपर्छ। त्यो थ्योरी अन्तर्गत उहाँले कर्मको फल भोग्नुभयो भने जस्तै यो देश जसले लुटेका छन् उनी मरेर गइहाले भने उनका सन्ततिलाई पोल्नेवाला छ है। यो आध्यात्मिक कुरा हो, यो धार्मिक कुरा हो। बाँचिहालेछन् भने यिनको बातै बिजोग हुन्छ। लेखेर राख्नुहोस्। ल आजको दिनको हट क्वेसन है डाक्टर साहब, भन्नुहोस् प्लिज। नेकपा एमाले सुरु गरेको झोले अभियानलाई तपाईँले कसरी र कुन रूपमा लिनु भएको छ भन्नुहोस् त। त्यो उहाँले जे गर्नुभयो त्यो राम्रो गर्नु भएन, त्यो पचाउन सकेर गरे, त्यो बेकार हो। त्यो बेकार त्यस्ता कुरा लाग्ने हो। नेपालको प्रधानमन्त्री खड्गप्रसाद ओलीले सोच्ने के हो बिहानदेखि बेलुकासम्म भने उहाँले र उहाँको प्रत्येक कार्यकर्ताले सोच्ने के हो भने यो देशलाई आजको 10 वर्षभित्रमा कसरी संसारको 20वटा समृद्ध देशहरूमध्ये बनाउन सकिन्छ। एभ्री आवर आजको मुलुकको प्रधानमन्त्रीले, आजको मुलुकको अर्थमन्त्रीले, आजका मुलुकका मन्त्रीहरूले, आजका यो मुलुकका नेताहरूले, टप लेभल नेताहरूले जसले पोलिसीमा हिट गर्न सक्छ, हरेक सेकेन्डमा, हरेक मिनटमा, हरेक घन्टामा नेक्स्ट डे भोलि हाम्रो इकोनोमीलाई कसरी रेज गर्ने, हाम्रा बोर्डरहरूमा के प्रब्लम छ, हाम्रो भन्सारमा के प्रब्लम छ, हाम्रो चाहिँ सेक्युरिटी सिस्टममा के प्रब्लम छ, हाम्रो ल एन्ड अर्डरमा के प्रब्लम छ, हाम्रो न्यायालयमा के प्रब्लम छ भनेर सोच्नुपर्ने। त्यही सर्वोच्च मुद्दा चाहिँ होइन। कुनै नागरिकले 10 वर्षमा फैसला हुँदैन, कसैको 5 वर्षमा पालो आउँदैन, मान्छेको 3.5 वर्ष 4 वर्षमा पालो आएन होइन, अनि कसैको 7 दिनमा पालो आउँछ भनेपछि दिनै त्यो मोनिटरिङ गरेर प्राइम मिनिस्टरले प्रधान न्यायाधीशलाई पनि बोलाएर सोध्न सक्नुपर्छ, कुरा गर्न सक्नुपर्छ। श्रीमान माफ गरिबक्सियोस्, यो राजनीतिक दलको कार्यालय होइन, यो सर्वोच्च हो, शक्ति पृथकीकरणको सिद्धान्तले रोक्छ नि। यहाँ सबै नागरिकलाई समान हैसियतले व्यवहार हुनुपर्छ। यहाँ स्थगित हुँदाखेरि पनि अल्फाबेटिकल हुनु पर्यो होइन, हेर्दाखेरि सेटिङ देखिनु भएन भनेर त्यतातिर ध्यान दिनुपर्ने। नागरिकलाई न्याय सम्पादन कसरी गर्ने, नागरिकलाई जुन उपचारको व्यवस्था कसरी गर्ने होइन, लाखौँ हजारौँको एमालेलाई झोले अभियान भारी पर्यो होइन डाक्टर साहब। हाम्रो सुन्नुहोस् न, हाम्रो 25 वर्ष मुनिको 25 वर्ष बिलोको 40% पपुलेसन छ। हरेक मान्छेलाई कि डाक्टर कि इन्जिनियर कि नर्स कि सिए होइन आइटी एक्सपर्ट बनाउन सकिन्छ। सोच्नु त्यतातिर छैन। अब यो झोले र फोले यो फन्डा हो, यस्ता फन्डा छोड्नुपर्छ। अबको नयाँ पुस्ताले हाम्रो सन्ततिहरू मेरो भान्जाहरू यही छन्, मेरो यो छोरो जस्तै, मेरो भतिजो भाइ जस्तै मान्छे हो। यो पुस्ताले पचाउँदैन त्यो कुरा। अब हामीलाई त हाम्रो अर्को पुस्ता त हाम्रो लेभलसम्मलाई के चाहियो, आर्थिक विकास चाहियो। झोले अभियानले एमालेलाई ब्याकफायर गर्यो होइन डाक्टर साहब, सेक्युरिटी सिस्टम ब्याकफायर गर्यो होइन, ल एन्ड अर्डर गुड चाहियो। झोले अभियान भनेको यो बेकार उहाँहरूलाई अब के सरकारले काम गर्न सकेको छैन। यो काङ्ग्रेस एमाले गठबन्धन सरकार हेर्दा कसको, काङ्ग्रेस एमाले गठबन्धन सरकार। अब म जस्ता काङ्ग्रेस सांसद रोएर हिँड्नु परेको छ। बजेट जति जम्मै हिसाबले ठुलाले है, जसले देश पनि अलिअलि चाहिँ लुटेकै छन्, क्षेत्रमा बजेट दिएन उनीहरू होइन, राज्य कर तिरेको ट्याक्स पनि करप्सन गर्ने यिनै खाने, बजेट पनि यिनै लाने। यो त यो मैले भने त अब काङ्ग्रेस पार्टीलाई नि प्राली बनाइदिए, यिनीहरूको गठबन्धन पनि प्राली भइसक्यो। अब यो त कस्तो भने यो त नेकपा एमाले विष्णु पौडेल बजेट हो यो। नेकपा एमाले विष्णु पौडेल अलिअलि काङ्ग्रेसीहरूको थोरै माथिल्लो हाम्रो यो गुट छ नि अर्को गुट, त्यो गुटको बजेट भयो। हाम्रो त खतम, संस्थापन गुटको बजेट थोरै, त्यो पनि बिचराहरू रोइ कराए। बुद्धिको लेभल हेर्नुहोस् न, सर्ट गरेर के हो बजेट हाल्ने कि नहाल्ने, जनता चाहिँ घर घरमा बाटो पुर्याउने नपुर्याउने, खानेपानीको व्यवस्था गर्ने कि नगर्ने, स्वास्थ्यमा चाहिँ बिमाको पैसा दिने कि नदिने, जनतालाई गोली खाने, सिटामोल खान पाएको छैन जनताले, एन्टिबायोटिक खान पाएको छैन, किडनी ट्रान्सप्लान्ट गर्न पाएको छैन, गर्ने कि नगर्ने भनेर लड्नुपर्ने है। अब यहाँ त ज्यू हजुर तुम शरणम भनेको छ। पौडेल बजेट हो यो, के पौडेल, विष्णु पौडेल बजेट। नेकपा एमाले विष्णु पौडेल हाम्रो फरक गुटको बजेट हो यो। यो बजेट नेपाली जनताको पक्षमा छैन। म धिक्कार्छु यो बजेट बनाउनेहरूलाई। तर नेपाली जनताले धिक्कार्छु, तपाईँलाई भन्दैछु म यो बजेट बनाउनेहरूलाई म धिक्कार्छु। म विष्णु पौडेल लगायत होइन, यिनीहरूलाई यो गर्ने अधिकार छैन। नागरिक समान हुन्, त्यो चाहे रोल्पाको होस्, चाहे रुकुमको होस्, चाहे काठमाडौँको होस्, चाहे तराईको होस्, या पूर्वको होस् या पश्चिमको होस्, हेकारोस् विष्णु पौडेलजीलाई। सरकारको धेरै विरोध नगर्नुहोस् है, सरकारको विरोध गर्नेलाई फसाउने, विष्णु पौडेलजीलाई फसाउन सक्छन् तपाईलाई पनि। तपाईका क्षेत्रका पनि हुन् र हाम्रा पनि नागरिक हुन्। कार्ता रगत रातो आउँछ, भाषा नेपाली हो र नागरिकता खोल्नुभयो भने सबैको नेपाली नागरिकता छ, यही देशका नागरिक हुन्। सरकारको विरोध गर्नेहरू यो बजेटको म घोर भर्सना गर्न चाहन्छु। हामी त यो बजेट च्याति दिने तयारीमा छौँ भित्र। यो पनि एकारो होस् विष्णु पौडेलजीलाई भन्दैछौँ। बजेट माथिको छलफल सुरु भएपछि कैद गर्नुहोस्, च्यात्दिनुहुन्छ तपाईँ। हामी च्यात्न तयारी गर्दैछौँ। यो बजेट नेपालको इतिहासमा पहिलोचोटि हामी रोस्टममा गएर च्यात्न खोज्दैछौँ। नेताहरूले हामीलाई अलिकति रोक्न खोजेकोले हो,
हामी च्यातिदिन्छौँ। यस्तो हुन्छ यार, तपाईँको क्षेत्रको जनताले बजेट यस्तो च्यातिदिनुहोस् हुन्छ भनेर अत्याचार। यो अनुमति दिए तपाईँलाई? कसैकोमा चाहिँ अरबौँ हाल्ने, कसैको हाम्रो चाहिँ नहाल्ने, यो पाइन्छ? नागरिक समान होइन, समन्यायिक हुनुपर्छ बजेट। हरेक 165 क्षेत्रमा तपाईँको राष्ट्रिय गौरवका प्रोजेक्ट बाहेक, हामी बुझ्ने मान्छे हो, राष्ट्रिय गौरवका प्रोजेक्ट बाहेक, नेसनल इस्यु बाहेक समन्यायिक हिसाबले बजेट डिभिजन हुनुपर्छ। भनेपछि यो बजेट पक्षपाती बजेट आयो। पूर्ण रूपमा पक्षपाती। यो झोले बजेट हो, यसको खण्डन गर्न चाहन्छु म। यो झोले बजेट हो र माथिपट्टि ठुलो अक्षरमा नेकपा एमाले झोले बजेट, तलपट्टि थोरै हाम्रो काङ्ग्रेस पार्टीको एउटा गुट, थोरै गुटको अलिअलि बजेट। बिचरा हाम्राले पनि धेरै पाएको छैनन् ती गुटका पनि। हजुर पनि अब सानो घेरामा भएका नेताहरू, सानो घेरा नेताले पाइगए, आफूलाई भइगयो। अरू चाहिँ काङ्ग्रेसै होइन मुलुकमा, नागरिकै होइन। तपाईँले सरकारको एकदमै चर्को स्वरमा विरोध गर्नु भएको छ, बजेटलाई रिभ्यू गर्नुपर्छ। बुझ्नुभयो? यो बजेट रिभ्यू गर्नुपर्छ, नभए यो बजेटलाई हामी ललकार्छौँ। कसैले गरेन भने यो बजेटको त्यो पाता ल्याएर त्यसको त्यो प्रिन्ट ल्याएर बाहिर आगो लगाइदिन्छौँ एकताल। सरकारको विरोध गर्नेहरूलाई रातारात विभिन्न झुट्टा मुद्दा लगाएर फसाउने प्रतिस्पर्धा चलिरहेको छ अहिले। आइ एम रेडी। थुने हुन्छ, मारे हुन्छ, अर्को जन्ममा फेरि जन्मिन्छु। बुझ्नुभयो? त्यो विश्वास छ? पुनर्जन्मप्रति विश्वास राख्छु, मतलब छैन। तर नागरिकलाई समन्यायिक व्यवहार हुनुपर्छ। 165 क्षेत्रका नागरिकहरू बराबर हुन्। त्यो हुम्ला, मुगु र हुम्ला जोड्ने त्यो बेली ब्रिज बनाइदियो भने हुन्थ्यो नि। शेरवर दाईको क्षेत्र, केपी ओलीजीको क्षेत्र, विष्णु पौडेलको क्षेत्र, प्रचण्डजीको क्षेत्र मात्रै क्षेत्र हो। मुगु र हुम्लामा जोडिने कर्णालीमा पुल किन नहालेको? मेरा गाउँमा किन नदिएको पैसा? यस्तो हुन्छ? यो हुन्न, मानिन्न। यिनले जे गर्यो त्यो मानिन्न। नागरिकलाई यसरी बिचल्ली पार्न पाइन्छ। होइन, यो तपाईँको असहमति तपाईँले आफ्नो पार्टी सभापति समक्ष हामी सदनभित्र राखिरहेको छौँ। अहिले त बन्द छ र आगो लगाइदियो हामी। नभए हामीलाई थाहा छ नि के गर्नुपर्छ। यिनले लुटेको देश हो यो। हामी सहर बस्छौँ, हाम्रा नागरिकले पाउनुपर्ने बजेट कहाँ हुन्छ यस्तो? यो झोले बजेट मानिन्न। ल जानुहोस्, विरोध गर्छु। झोले बजेट हो यो? यो झोले बजेट हो। यो झोले बजेट हो, प्योरली झोले बजेट हो। एमालेका साथीहरूले पनि कयौँ ठाउँमा बिचरा साना निमुखा सांसदहरूले बजेट पाएको छैन। के गर्नुहुन्छ एमाले भनेर ठुल्ठुला नेताले लगिरहेछ नि। यस्तो पनि पाइन्छ? भनेपछि बजेट पनि गुटगत रूपमा वितरण गरियो? यो गुटगत बजेट हो। यो एकदम यो चाहिँ अपराधीकरण भएको छ। यिनीहरूको मनोबल बढेको छ। यिनीहरूले देश पनि लुटेका छन् र बजेट पनि लुट्न थाले। यो त यो अति भयो नि यार। जनताले कर तिरेर पठाएको ढिकुटीमा राखेको पैसा यसरी गर्न पाइन्छ? अब राजनीतिक कोर्स कसरी अगाडि बढ्छ ल भन्नुहोस् त? प्रतिपक्षले संसद चल्न दिइराखेका छैनन् है। यो सर्ट टर्म कुरा हो। पूर्व सभामुख के हो भने अग्नि सापकोटालाई पनि अब नियन्त्रणमा लिएर अनुसन्धान गर्न पाउने बाटो खोलिदियो सर्वोच्च अदालतले। बारे नै हो यो। म तपाईँलाई अघि भने हाम्रो न्यायालय कम्पेरिटिभली म सबै हाम्रो न्यायालय खतम छ त म भन्दैन। म न्यायालयलाई सम्मान पनि गर्छु, हाम्रो आस्थाको धरोहर पनि हो। तर हाम्रो न्यायालयको एपोइन्टमेन्टको पद्धति छ नि, राजनीतिक पार्टीका होइन कार्यकर्ताको भर्ती केन्द्रको रूपमा जब हामीले विकास गऱ्यौँ, त्यस पछाडि न्याय सम्पादनमा हाई प्रोफाइलमा बहुत ठुलो समस्या भयो। बुझ्नुभयो? हाई प्रोफाइल जब डिसिजनहरू हुन्छन् नि, त्यो चाहिँ कोल्टे फेर्छ क्या। त्यसले थोरै न्याय त नौसिङ भन्छ नि, कोल्टे फेर्छ क्या। त्यस कारण यो पद्धतिलाई हामीले ब्रेक गर्नुपर्छ। जति पनि न्यायाधीशहरू श्रीमानहरू हुनुहुन्छ जो राजनीतिक दलबाट हिजो चाहिँ राजनीतिक दलबाट आउनुभएको छ, संविधानमा हामीले अब नयाँ व्यवस्था गर्नुपर्छ र न्यायालयलाई स्वतन्त्र, रियल स्वतन्त्र हुने गरी प्रोफेसनल हिसाबले लोकसेवा आयोगको जस्तै एउटा न्यायिक आयोगको गठन गरेर स्वतन्त्र रूपमा वान्टेड गरेर न्यायाधीशहरू लानुपर्छ। गोल्ड मेडल पाएको न्यायालयलाई रिफर्म गर्नुपर्छ होइन? रिफर्म गर्नुपर्छ। अहिलेको न्यायालयबाट हुँदैन। यस्तो छ, अहिलेको न्यायालयबाट हुँदैन भनेर त भन्नु भएन, किन हाम्रो आस्थाको धरोहर हो। तर यहाँभित्र यो न्यायालयमा चाहिँ जब राजनीतिक दलका कार्यकर्ताहरू भर्ती गर्ने सिस्टम ल्याइयो नि, त्यसपछि न्याय सम्पादनमा समस्या भयो। एउटै प्रकृतिको मुद्दा, एउटा फैसला हुने, मसँग प्रमाण छ नि त, म प्रमाण पेश गर्छु। एउटै प्रकृतिको मुद्दा, सेम मुद्दा, त्योभन्दा अगाडिदेखि मुद्दा लडिरहेको छ, उसको पालो पनि नहुने, फैसला पनि नहुने, आयो पनि उल्टो हुने। त्यस्तो हुन्छ नि। अग्नि प्रसाद सापकोटाको सन्दर्भमा गरिएको मुद्दामा बिग क्वेसन छ कि छैन? ल होइन, बार्गेनिङ कार्ड हो यो। बार्गेनिङै हो। तिमीले चाहिँ अब न्यु खोज्यौ भने थुनिदिन्छौ, अनुसन्धान गर्छौ, होइन हामीले भनेको मान्यो भने ठिक छ भाइ, धेरै चुदुरबुदुर नगर भने यसो तरबार लगाएर घाँटी गरेर राखिदियो। कुरो कसले बुझाएको छैन? भनेपछि माओवादीलाई साइजमा ल्याउने तरबार हो अग्नि सापकोटा कार्ड? हेर्दा त्यस्तो देखिन्छ, पब्लिक माहौल त्यस्तो छ हजुर। अब सर्वोच्च न्यायालयले गरेको फैसला मैले मानिहाल्छु, मान्दिनँ भन्न पाइएन। तर त्यसभित्र अलिकति त्यति राम्रो स्मेल चाहिँ आउँदैन। अब न्यायालयलाई हामी उच्च सम्मान गर्छौँ। होइन, अछुतो कोही रहेन डाक्टर साहब। हेर्नुहोस्, रासोप सभापति नै जेलमा,
है नेकपा यस पार्टी अध्यक्ष नै अब जेल जाने बाटोमा, त्यस पछाडि माओवादीका पूर्व सभामुख पार्टीका जिम्मेवार नेता उनी पनि जेलको यात्रा गर्दैछन् भने पछाडि अब पालो त ओली देउबा प्रचण्डकै आउला जस्तो देखिन्छ डाक्टर साहब सिनारियो हेर्दा। तपाईँलाई फेरि बुझाउँछु, अधिकांश मान्छेहरूको राजनीति गर्ने नेपालका मान्छेहरूको बुझाइ के रह्यो भने पोलिटिक्स भनेको पैसा कमाउनको निम्ति गर्ने होइन, सत्ता लिने किन भन्दाखेरि लुट्नको निम्ति लिने, त्यो देखियो। यहाँ कारबाही पनि हुँदैन केही हुँदैन भन्ने थियो नि, त्यो सिस्टम बिस्तारो ब्रेक हुँदैछ। इन्टिग्रिटी बिपी कोइरालासँग त्यो थियो इन्टिग्रिटी, बुझ्नुभयो? बिपीले भलै भारतीय नेताहरूबाट सहयोग लिनुभयो युद्ध गर्दा, जब नेपालमा उहाँ भिडिनु भएको थियो नि, बुझ्नु भएन? त्यति बेला चाहिँ उहाँले सहयोग लिनुभयो होला, तर भारत स्वतन्त्र बनाउने उहाँ भिड्नुभयो, जेल बस्नुभयो उहाँहरू कोइराला फ्यामिलीका मान्छेहरू हो। द्याट इज अ पोलिटिकल इस्यु। अहिले चाहिँ इन्डिभिजुअल रूपमा यिनीहरू लिन्छन् के, बुझ्नुभयो? खोले खान नपाएपछि पारी बोर्डर पारी हाम्रा सेना जो बसिरहेको थियो नि, सेनानीहरू जो लडिरहेको थियो नि राणाहरूसँग होइन, तिनीहरूलाई चाहिँ खोले खान नपाएपछि त सबैसँग चन्दा उठाउनु पर्यो। त्यो चाहिँ असल उद्देश्यका निम्ति, आन्दोलनका निम्ति, क्रान्तिका निम्ति लिइएको थियो। तर अहिले के गरिन्छ, मैले त कतिसम्म सुनेको छु भने 2000 का आइसीका नोट तपाईँको चुनावमा खर्च नगरेर कार्यकर्ता दिनु न भनेर साथीहरूले दिएको अरे, भारतीय व्यापारीहरूले दिएको, नेताहरूले नबजाएर पछि नबजेर बट्टा तिरेर हुन्छ नि, चुनाव पछाडि भजन गयो भन्ने पनि सुनेको छु मैले। नेपाली अहिलेका धेरै नेताहरू रियालिटी हो नि डाक्टर साहब, सुन्नुहोस्, इन्टिग्रिटी भएन क्या, इन्टिग्रिटी लालबहादुर शास्त्रीको जस्तो, बिपी कोइरालाको जस्तो, इभन मदन भण्डारीको जस्तो, बुझ्नुभयो? चाहिँ तपाईँको एउटा भ्यालु, एउटा स्ट्रेन्थ त्यो लेभलमा राख्ने आज नेताहरूको अब हैसियत रहेन, किनभने आँखाले देखिने गरी अब आशा थियो, एउटा ठुलो इतिहास बोकेर आउनुभएको केपी ओली, एउटा ठुलो इतिहास बोकेर आउनुभएको शेरबहादुर देउवाप्रति आश थियो, तर त्यहाँभित्र पनि गजाङ त्यो चिज क्लिन रहन सकेन भन्ने अहिले नेपालीलाई फिल भइरहेछ। म उहाँहरू क्लिन हुनु भएन भन्दिनँ, म जनताले के बुझ्यो भन्दाखेरि आज जनता के सोचिरहेछ भने, म यही जोड्छु, भुइँ मान्छे के सोचिरहेछ भने जनताको नजरमा अब क्लिन भएन है, त्यसको पेरिफेरी चाहिँ अब चाहिँ त्यो पेरिफेरीको हात छ नि त्यहाँ रगतमा डुब्यो है, रगत भने बुझ्नुभयो? जनताको पसिना, जनताको रगतमा त्यो वरिपरिका हातहरू त्यहाँ चाहिँ खेल्न थाले भन्ने आज नेपाली नागरिकले फिल गर्यो। त्यस कारणले यस्तो ठुलो धरोहर जसले चाहिँ आफ्नो जीवन नै होइन, जीवनको एउटा कालखण्ड प्राइम टाइम 14 वर्ष 15 वर्ष उहाँहरूले जेलमा बिताउनु भयो लोकतन्त्रका निम्ति, प्रजातन्त्रका निम्ति, तर सानो कुरामा उहाँहरूका स्टाफले अथवा उहाँले नियुक्त गरेको मन्त्रीहरूले, उहाँले नियुक्त राखेको सिस्टमको प्रधानमन्त्री के अरे कर्मचारीले होइन घुस खाइदिइरहँदाखेरि जनताको धरोहरको आस्थाबाट उहाँहरू तल गिर्नुभयो, यो सत्य हो। र अर्को उहाँले गरिदिनु पर्थ्यो के, उहाँहरू त हाम्रो प्यारेन्ट्स हो नि त, उहाँले अब 6 पल्ट 7 पल्ट प्रधानमन्त्री हुने नसोचेर अब जे भयो ल ठिक छ, बरु केटा अब हामीले अझै 2 पल्ट बढ्न देऊ, एउटा मान्छे 2 पल्ट शपथ खाएपछि काम पुग्यो, जय नेपाल घर जाऊ। तपाईँ हेर्नु न, माओवादीमा प्रचण्डजी 30-40 वर्षदेखि अध्यक्ष हुनुहुन्छ, अनि त्यो उत्तर कोरियन मोडल किम जोङ इल र प्रचण्डजीमा के फरक भयो त? खोइ लोकतन्त्र, काङ्ग्रेसमा त कमसेकम हाम्रो त यो प्रजातन्त्र अहिले कतिजना गर्नुहोस् न, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला होइन 30 वर्षमा शेरबहादुर देउवा 32 वटा प्रधानमन्त्री भए 30 वर्षमा पार्टी सभापति। हामीले त पद्धतिमा एमाले पनि समाउ आफूलाई अलिकति डेमोक्रेट बनाइरहेछ, मोर मोडर्न छ, तर संविधानमा यो व्यवस्था गरिनु पर्थ्यो, त्यो उहाँहरूले गरिदिए भए नेपाल अर्कोमा जान्थ्यो। गहन प्रश्न, जनताको नजरमा अहिलेको सरकार जति बदनाम सरकार कोही छैन। हेर्नुहोस्, तपाईँले नै भनिसक्नुभयो झोले बजेट ल्याउने सरकार काम छैन भनेर भन्नुभयो है। अब यो एमालेको रजगजमा काङ्ग्रेस चाहिँ दुधको साक्षी बिरालो भएर यही सरकारमा टाँसिएर किन बसिरहने, यो सरकार फाल्ने बेला भएन डाक्टर साहब? यसो प्रकाशी, म तपाईँलाई करेक्सन गर्न चाहन्छु, यो गत 10 वर्षको सरकारमा सबभन्दा बदनाम र सबभन्दा बढी फ्रड काम गरेको, अन्तर्राष्ट्रिय एयरपोर्ट क्याप्चर गरेको त नारायण काजीजीका पालामा हो, अहिले होइन है। अहिले सुन त तस्करी भए मैले सुनेको छैन। सबभन्दा बदनाम यो 10 वर्षमा यो सरकार होइन नि। फेरि म तपाईँलाई करेक्सन गर्न चाहन्छु, त्यो चाहिँ प्रचण्डजीकै सरकार हो सबभन्दा बदनाम चाहिँ है। तर हामीले जति आशा गरेका थियौँ नि, केपी ओलीजीको सरकार, हाम्रो सरकार भनौँ न, यो गठबन्धनको सरकार चाहिँ एकदमै परिष्कृत होला, जनताप्रति उत्तरदायी होला भनेर हामीले जति सोचिराखेका थियौँ, अब यो एयरपोर्ट यसरी क्याप्चर गरेर चाहिँ अहिले पनि यसरी माल प्र्याक्टिस भइरहेको होला भन्ने त हामीले सोचेका थिएनौँ नि त। यसले हामीलाई कस्तो भने छाँगाबाट झरेको भन्छ नि, हामीलाई छाँगाबाट झरेको अवस्थामा जनताको बिचमा जाँदाखेरि लाज मर्नु
होइन अनुहार छोपेर जानुपर्ने अवस्थामा पुर्यायो। म नेपाली जनतासँग माफ माग्न चाहन्छु अन बिहाफ अफ उहाँहरू यो सञ्चालकहरूको तर्फबाट कृपया माफ गरिदिनु होला जनता। तपाईँहरूले हामीलाई दिएको मतको दुरुपयोग भयो। लुट्नेले जानेर होस् लुटिराखेका छन् डाक्टर साहब, तपाईँले क्षमा मागेर के हुन्छ? लुटेराहरूलाई नि हामीले सकेका दिन यसलाई परिवर्तन गर्छौँ। हामीलाई चाहिँ गाउँमा आउँदा गाली नगरिदिनु होला। हामीले केही खाएको छैन। तपाईँहरू सकेको तपाईँहरूको पक्ष गाउँ जाँदा ढुङ्गाले हान्छन् कि भने डर छ है डाक्टर साहब? मलाई पनि छ, तर मलाई त राम्ररी मालासाला लाउँदै छैन अहिलेसम्म। उहाँहरूले मालै लाउँदै हुन्छ। म पनि बेला बेला यसो हेर्छु क्या कतै ढुङ्गा त खाइँदैन भनेर, अनि यसो हेर्छु ठिकै डाक्टर साहब भन्छ ल हो। आमाहरूले नि यसो आशीर्वाद दिनुहुन्छ, बुवाहरूले नि यसो हात राखिदिनुहुन्छ। अहिले अस्तिसम्म एक हप्ता अगाडिसम्म चाहिँ म गाउँ जाँदा जोगिएर आएको छु। अब यो सरकार फाल्ने बेला भएको छैन त्यसो भए? यो प्रचण्ड सरकार भन्दा यो राम्रो छ? अहिले सरकार फाल्ने विकल्प देखाउनु न। अब विष्णु पौडेल भन्दा राम्रो अर्थमन्त्री त आउला नि, तर तपाईँकै पार्टी सभापतिको नेतृत्वमा सरकार बनाउँदा भएन? काङ्ग्रेस किन पहिलो दल भएर पनि पछाडि बढ्छ के? यस्तो जग्गा समस्या कहाँनिर हो भने प्रचण्डजीलाई गाली मात्रै पनि नगरौँ, एउटा आँधी हुरी नै हो होइन। तर प्रचण्डजीको पछिल्लो जुन चाहिँ गतिविधिहरू छन्, उहाँको सायद उहाँको अब घरमा अनेक घटनाहरू पनि घटे, दुर्घटना भए बिचरा होइन। उहाँ अब त्यत्रो ठुलो पार्टी सानो पार्टी भएर पनि मेन्टली अनस्टेबल हुनु होला। अब महिना दिनमा 2 महिनामा यताबाट लत्ताले उता हानिदिएको छ, काङ्ग्रेसलाई भुक्क दिनु छ, अनि एमालेलाई त भुक्क दिनु छ होइन। यता शेरबहादुर पुट्ट पारिदिएको छ, उसलाई पुट्ट पारिदिएको छ, खेलाएर खानुभयो। विश्वसनीयता गुमाउनु, विश्वसनीयता 0-0। अनि फेरि उहाँको चाहिँ शासनकाल कस्तो भयो तपाईँले देखिहाल्नुभयो। नारायण काजी होइन, नारायण काजी जो चाहिँ आफू अनुसन्धान त उनी माथि हुनुपर्छ, अहिले रमेश लेखकको माथि होइन। खासमा पहिलो अनुसन्धान नारायण काजीबाट सुरु गर्नुपर्छ, बुझ्नुभयो? नारायण काजीले सुरु गरिदिएको संयन्त्रभित्र रमेश लेखक त फसे। तपाईँलाई एक रात हिरासतमा राखेको थियो, त्यो तुस त बाँकी त्यसो मात्रै होइन, नारायण काजीले त स्वयं आफ्ना कमरेडहरूलाई जनार्दन शर्मा वर्षमान पुनहरूलाई थुन्न खोजेको थिए। कहाँ हुनुहुन्छ तपाईँ? तपाईँलाई मात्रै होइन, आफ्नै पार्टीका नेतालाई थुन्न खोजेको थिए। उहाँ त म त्यहाँ सिद्धिएर जनयुद्धबाट, जनताको ग्राउन्ड रुटबाट होइन, जनयुद्धबाट जन्मिएका नेता हुन् नि जनार्दनजीहरू त, अनन्तजीहरू। हाम्रो फिलोसफी नमिल्ला, हाम्रो र उहाँको डक्ट्रिन नमिल्ला, पोलिटिकल डक्ट्रिन अलग हो। तर तपाईँ माओवादी साइडबाट यदि माओवादी आइजबाट तपाईँ हेर्नुहुन्छ भने त त्यो त जनताले जन्माएको पैदा गरेको जनयुद्धले पैदा गरेको नेता हो उहाँहरू। सामान्य नलिनुहोस्, बुझ्नुभयो? प्रचण्डलाई भोलि बिहान रिप्लेस गर्न सक्ने हैसियत राख्छन् उनीहरू मिल्दा। र त्यस्ता नेताहरूलाई यो चाहिँ के भन्छ नि, यो चैते माओवादी हुन् क्या नारायण काजी भने। चैते यिनी त विदेशी एजेन्टले प्रचण्डसँग जोडिदिएको बहुमत पुर्याउनलाई। त्यो किरणजीहरू र बादल दाएर त्यहाँबाट सक्नलाई विदेशी खुफिया एजेन्सीहरूले चाहिँ उत्पादन गरेको मान्छे हो नारायण काजी श्रेष्ठ भने। अनि त्यहाँ लगेर राखेर आफ्नै कमरेडहरू हिजो चाहिँ जनयुद्धमा चाहिँ जसले प्रचण्डलाई प्रचण्ड बनाए तिनलाई सिद्ध्याउन पैदा गरिएको प्यादा होइन। अनि यस्ता प्यादाहरूलाई चाहिँ एयरपोर्ट लुटेर चाहिँ तपाईँको चाहिँ अब धेरै कुरा के भन्नु, मानौँ न हावा गफ दिने, बेकार जनतालाई भ्रममा फाल्ने एउटा त्यत्रो नेताले, उप प्रधानमन्त्री भएको मान्छेले, अनि एयरपोर्ट क्याप्चर गर्ने, सुन तस्करी गर्ने, त्यो त्यहाँबाट सुरु भएन हो। अनुसन्धान त्यहाँ हुन्छ भन्ने डरले तपाईँ लेखेर राख्नुहोस्। आज शुक्रबार म बोल्दैछु, यिनको कुनै दम छैन। रमेश लेखकमाथि यिनले क्वेसन गर्नै सक्दैनन्। यी ब्याक हो, मेरा सेना बहादुरी के साथ पछि हट रहे भनेर उनीहरू यो आइतबार सोमबार भित्रमा ब्याक भइसक्छन्। माओवादीको ल्याकत छैन त्यसो भए। नैतिक धरातल गुमाएपछि हुन्न कि नारायण काजी कुदैछन् भित्र, म हेरिरहेको छु, असिन पसिन छन्। रमेश लेखकको क्वेसन आइहाल्यो भने त मेरो पनि भोलि खोजिन सक्छु। यसपछिको पालो लाइनमा छन् नारायण काजी होइन? यस्तो छ, विदेशी खुफिया एजेन्सीहरूले बचाएनन् भने 100 देखि 200 मान्छे मिनिमम पोलिटिसियनहरू र 2-4 हजार कर्मचारीहरू यो 15 वर्षभित्र जेलमा हुन्छन्। लेखेर राख्नुहोस्। र हुनुपर्छ। अपराधीहरू जसले नेपाली जनताले पाइ गरेर बिचरा चाहिँ जो गिटी कुटेर हुन्छ नि, मकै पोलेर, जुत्ता पोलिस गरेर, खेती किसानी गरेर होइन, सानो पसल चलाएर, पान पसल चलाएर, कर तिरेर आएको ढिकुटीमा राखेको पैसा लुटेका छन् नि, यिनलाई त पख्नुहोस् न। यिनलाई त पाता कसेर नि, त्यो दुर्गा प्रसाईको जस्तो मलाई भाषा प्रयोग गर्न मन लाग्दैन कि, खुला मञ्चमा लगेर पाता कसेर दिनुपर्ने हो। नत्र त्यसै गरी भन्न चाहिँ मन छ त्यो त कम, त्यो आक्रोश छ है तपाईँ कम भयो। तर अब म चाहिँ एकाडेमी पब्लिकले हेर्दाखेरि त यो भाषालाई मन पराउँदैन नि त। त्यो दुर्गा प्रसाईले बोलेको त कम भयो मलाई सोध्नुहुन्छ भने, त्यो त आक्रोश बोलेको हो, आक्रोश के। अब त्यो म त्यो भाषा प्रयोग गर्न चाहन्न, तर भाषा त्योभन्दा अलिक बढी भाषा होइन, यहाँ यस्तो कानुन बनाउनु पर्थ्यो खास, यस्ताहरूलाई कोर्रा लगाएर, बुझ्नुभयो? उता खुला मञ्चमा अनि जनतालाई बोलाउँदै तल हाम्रो उहाँ चिसाङबाट
डाँसखोलाको डिलबाट त्यहाँ हाम्रो छ नि एउटा किसान बिचरा खान नपाएको दुःख पायो एउटा किसान ल्याउने 4 कोरा हान्न लाउने अर्को जुम्लातिर ल्याउने 8 कोरा हान्न लाउने ताप्लेजुङ कोलङजुङलातिर ल्याउने फेरि 10 कोरा हान्न होइन त्यो दिन पनि धेरै पर छ जस्तो लाग्दैन डाक्टर साहब गर्नुपर्ने चाहिँ त्यो अब त्यसरी नै त जाँदैन नेपालमा त्यो चाहिँ अब अराजक हुन्छ त्यो कुरा सुन्नुहोस् है गर्नुपर्ने चाहिँ त्यो अहिलेको यो 2/3 बहुमत नजिकको यो सरकार राजावादीहरूको एउटा सानो समूहले गरेको मुभमेन्टबाट डराएर तर्सिएर लगभग काठमाडौँ उपत्यकाभरि निषेधाज्ञा लगाइसक्यो है। यो सरकारमा दुईटा पार्टी छ, एउटा नेकपा एमाले र नेपाली काङ्ग्रेस। काङ्ग्रेस पार्टीको आधिकारिक धारणा के हो भने हामी राप्रपासँग डराएका पनि छैनौँ, तर्सिएका पनि छैनौँ, राजावादीहरूको आन्दोलन रोक्नुपर्छ भन्नेमा पनि छैनौँ। यो चाहिँ लोकतन्त्रमा होइन शान्तिपूर्ण आन्दोलनहरू गर्न पाइन्छ, उहाँहरूले गर्न पाउनुहुन्छ, अशान्ति गर्न पाउनुहुन्न, मान्छे मार्न पाउनुहुन्न होइन, अस्ति त्यो के अरे भाटबुटिनीको आगो लाए जस्तो लुटपाट गरे जस्तो गर्न पाउनुहुन्न। शान्तिपूर्ण तवरले उहाँहरूले वर्ष दिन गरे पनि हुन्छ, दम पुग्यो भने लगे हुन्छ, माग अनुसारको लगे हुन्छ। अब जनताको कुरा हो, हाम्रो कुरा होइन। होइन सरकारले सम्बोधन गर्नु पर्दैन, एउटा समूह राजनैतिक समूह निरन्तर आन्दोलनमा छ, आऊ वार्तामा आऊ छलफल गरौँ, केही पर्दैन, पेलेरै लैजाने। यस्तो हो, नेपाल सबैको र सबै नेपालीले समान हैसियत र समान अधिकार यो संविधान अन्तर्गत त्यो संविधानको मर्म, त्यसको भावना र त्यसले दिएका सबै अधिकारहरूलाई समान रूपमा प्रयोग गर्न पाउनुपर्छ भन्ने पहिलो लाइन हो मेरो, र सत्य यही हो। र चाहे राजा भन्नुहोस्, राजकुमार भन्नुहोस्, पूर्व राजा भन्नुहोस्, या उहाँको परिवार भन्नुहोस्, या अझ तपाईँले नकोट्याएको कुरा भनिदिन्छु म प्लिज। तपाईँहरू जहिले यो राजा ज्ञानेन्द्रका बारेमा मात्रै कुरा गर्नुहुन्छ, उहाँको बारेमा मात्रै। अनि तपाईँहरू त्यो श्रुतिको छोरीको माया लाग्दैन? गर्भवती आमालाई मारेको छ ती बच्चीहरू बिचरा, त्यो दरबारभित्र चाहिँ जो आँखा अगाडि चाहिँ आफ्नै आमालाई मारेको छ, लास हेरेका छन्। भगवान्को केही उद्देश्यपूर्वक तिनीहरू चाहिँ बाँचे हुन्, सके अब त्यो मार्ने तिनलाई पनि मार्थ्यो होइन। म त भन्छु नेपाली जनताले चलाउनु पर्ने छलफल त त्यो श्रुतिका छोरीहरूप्रति हो, त्यहाँ अन्याय भएको छ, बुझ्नुभयो? पृथ्वीनारायण शाहले चाहिँ जो एकीकरण गरिदिएको यो देश, बुझ्नुभयो नि? आइरहँदाखेरि वीरेन्द्रको सन्तान चाहिँ सखाप पारिरहँदाखेरि श्रुतिका सन्तानहरू कमसेकम वीरेन्द्रको सन्तान हो नि त, जेनेटिकली पनि हो नि त है। वीरेन्द्रको त्यो सन्तान चाहिँ आज कहाँ छ हामीले खोज्नु पर्दैन? हामीले राष्ट्रिय सभामा ल्याएर रोयल चेयर भनेर चाहिँ 2टा सांसद पद, रोयल सांसद के त्यो भनेर हामीले राष्ट्रिय सभामा 3वटा चेयर राखेर 2टा श्रुतिका छोरीहरू, एउटा राजा पूर्व राजा चाहिँ ज्ञानेन्द्र शाहलाई हामीले भन्नु पऱ्यो गएर सरकार गडबडी नगरी बक्सियोस्। अब तपाईँको संविधान तपाईँको पनि हो, देश तपाईँको पनि हो, यो पार्लियामेन्ट पनि तपाईँको पनि हो, आउनुहोस्, वेलकम, आँखा नचम्काइ बक्सियोस्। अब तपाईँलाई सम्मानजनक हिसाबले हामी राख्छौँ, यहाँ 3टा कुर्सी छन्, यो रोयल चेयर हो भनेर हामीले राष्ट्रिय सभामा भोटिङ राइट नदिकन राष्ट्रिय सभामा राखिदिए के हुन्छ? यो त 8औं स्तरीय हुँदैन होइन, डायलग गर्नुपर्छ। यो बेकार अशान्ति, यो 100 वर्षसम्म चाहिँ राजतन्त्र जिन्दाबाद भनाइरहेर नेपाली जनता मारिरहने, कोही के गर्ने, कहिले पत्रकार पोल्ने, कहिले भाटबुटिनी फुटाउने, यो स्थितिको अन्त्य हुनुपर्छ। डायलग गर्नुपर्छ, उहाँहरूले पनि आफ्नो हट छोड्नुपर्छ। अब नेपाल राजतन्त्रतिर जाँदैन, सुन्नुहोस् फेरि यो मुस्किल छ। अब नेपाल सिधा राजतन्त्रतिर जाँदैन, तर मोडिफाइड रूपमा त्यो पनि गिर्जाओले चाहिँ राजा ज्ञानेन्द्रलाई, उहाँलाई चाहिँ त्यति बेला तत्कालीन अवस्थाको राजा ज्ञानेन्द्रलाई बेबी किङको बारेमा कुरा गर्नुभएको हो। तपाईँलाई म इन्ट्रेस्टिङ कुरा भनिदिन्छु सुन्नुहोस्। प्लिज। गिर्जाओको चाहिँ एउटा कन्फिडेन्सियल पात्रको रूपमा मैले भन्नुहुन्थ्यो हुँदैन थियो, तर अब भन्दा हुन्छ, किनभने मलाई तत्कालीन आर्मी चिफ रुकमाङ सिंह कटवालले यो चाहिँ क्याथम हाउस रुल है भन्नुभएको छ, उहाँले कहिले नभन्ने भन्नुभएको थियो। तर मैले असल उद्देश्यका निम्ति तपाईँलाई आज पहिलोचोटि भनिदिन्छु। प्रचण्डजी अनि कान्तिपुरको प्रधान सम्पादक सुधीर शर्माजी, म र रुकमाङ कटवालजी हामी बसेका थियौँ। र म हो त्यो नेगोसिएटर, केही अरू मान्छेहरू 2टा मान्छेहरू हुनुहुन्थ्यो, कोही भन्न मिल्दैन अहिले होइन, कोही चाहिँ मेडिएटरको ग्यारेन्टर हुनुहुन्थ्यो कोही, र गिर्जाओले के मलाई हामीलाई के खबर पठाउनु भएको थियो भने प्रचण्डलाई सम्झाउनु पऱ्यो, प्रचण्डजीलाई सम्झाउनु पऱ्यो, र आर्मी चिफ र उहाँहरूको बिचमा नेगोसिएसन हुँदाखेरि बेबी किङको पक्षमा अब जाउँ डिसाइड गरौँ, अहिले हाम्रो हृदयेन्द्र हुनुहुन्छ नि उहाँलाई चाहिँ बेबी किङ सेरेमोनियल बनाइदिउँ भनेर गिर्जाओले प्रस्ताव गरेकै हो। त्यति बेला राजा ज्ञानेन्द्रले पनि सायद मान्नु भएन होला, उहाँमा पनि उन्माद थियो, त्यो मानिदिएको भए त कुरो सिद्धिहाल्थ्यो। अब त्यो फेज गयो। मलाई लाग्छ डाइरेक्ट राजतन्त्र पुनर्स्थापना हुने कुरा नेपालको कन्टेक्स्टमा सम्भवतः यो अब असम्भव जस्तै छ। यद्यपि भन्छु म तपाईँलाई, राज संस्था चाहियो भन्ने साथीहरूको निम्ति हाम्रो 3-4वटा विकल्पहरू छन्। के छन्? एउटा जनमत सङ्ग्रह गराइदिने होइन,
टाइममै धेरै उदण्ड उत्पात मचिनु धेरै के को जनमत सङ्ग्रह भन्छन् सत्तामा उनीहरू तपाईँ गर्न सकिन्छ धर्मका बारेमा पनि गर्न सकिन्छ होइन किन धेरै विवाद गर्ने राजाका बारेमा पनि गर्न सकिन्छ अन्य एजेन्डा छन् भने तिनका संहिताका बारेमा पनि गर्न सकिन्छ सकिन्छ नि त सकिन्छ एउटा चाहिँ जनमत सङ्ग्रह गराइदिने सकिएको सबै सडक एकदम त्यो म्यान्डेट मान्नु पऱ्यो चुप लाग्नु पऱ्यो होइन अर्को होइन भने राजासँग डायलग गर्ने होइन कसले गर्ने गर्ने कसैले गर्न सक्दैन मलाई लाग्ने हुन्छ आइएम अ गुड मिडिएटर तपाईँ तयार हुनुहुन्छ राजासँग डायलग गर्नलाई कहाँ दिन्छ यी त डराएर भूत राजा भनेपछि भूत के को भूत यहाँ किन भूत बेकार चाहिँ जसको 12 पुस्ताले यो देश चलायो अब राजा भन्न पनि डराउनुपर्छ हिजो राजै हुन् त होइन कोही भन्छ राजै होइन भन्छ हो दुईचोटि श्रीपेज लगाए त काँटे त्यो इतिहास मेटिन्छ त मेटिँदैन राजा ज्ञानेन्द्र काक्तियाली परेर होस् जे परेर होस् एकताल त्रिभुवनहरू चाहिँ महेन्द्रहरू त्रिभुवन सबै भाग्दाखेरि भारत जाँदाखेरि राणाहरूले बनाए श्रीपेज लगाइदिए राजा घोषणा गरे अर्कोपल्ट राजा वीरेन्द्रको फ्यामिलीको चाहिँ कत्लेआम हत्या भएपछि मेसाकर रोयल मेसाकर भएपछि राजा भए के होइन यो झुटो होइन त्यसपछि दाम चढाएर मन्त्री प्रधानमन्त्री उनीहरू यहीँ छन् त अहिले सत्तामै छन् नि अब हामीले राजा ज्ञानेन्द्रसँग अथवा उहाँका मान्छेहरू को हुन् उनीहरूसँग डायलग गर्नुपर्छ वार्ता गर्नुपर्छ समयमा वार्ता गर्नुपर्छ माओवादी जनयुद्ध सुरु हुनु अगाडि हामीले वार्ता गरेको भए माओवादी जनयुद्ध हुँदैन थियो कि यत्र चाहिँ भन्नुहोस् न 1.5-2 लाख मान्छे विस्थापित भए होइन 60,000 चान्चुन मान्छे मारिए होइन 17,000 त देखिएको डाटा न हो तर त्यो भनिएको डाटा न हो नथा पाएको कति खोल्सिया मर्या यहाँ कति बेवारी छ कसलाई थाहा छ अहिले 60,000 कल्पना गर्नुहोस् त तपाईँ जस्ता मान्छे 60,000 गर्नुहोस् त कति टाइम लाग्छ यो क्यामेरामा गन्दा भ्याइँदैन अहिले 60,000 प्रचण्डहरू मारिए 60,000 प्रकाशहरू मारिए 60,000 सुनिलहरू मारिए हरेक मान्छेको लाइफको भ्यालु एउटै होइन अवश्य के होइन एउटै भने भोलि तसाना पिसाना मारिनु पनि राम्रो होइन सबै राजनीतिक दलहरू अब शेरवर दाईहरू केपी ओलीजीहरू जिम्मेवार हुन जरुरी छ लेट अस स्टार्ट डायलग वार्ता सुरु गर्नुपर्छ लोकतन्त्रभित्र सुन्नुहोस् यो संविधानभित्र हजुर उनीहरूका माग उहाँहरूका मागलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा वैकल्पिक उपायहरूको खोजी गरिनुपर्छ र त्यो खोजी गर्नु नै सर्वोत्तम सबैको हितमा छ र उनले पनि हृदयेन्द्रहरूले पनि र राजा ज्ञानेन्द्रहरूले पनि यो संविधानलाई ओन गर्नुपर्छ यो सरकारको विकल्प खोज्ने बेला भएको छैन त्यसै होइन डाक्टर साहब यस्तो छैन अब प्रचण्डजीको भर छैन हाम्रो बाध्यता हो अब गुटको सरकार भए पनि जसको सरकार भए पनि अब खाँदै गर्छन् खाँदै गरौँ के गर्नुहुन्छ हजुर प्रचण्डजीको टुङ्गो भएको भए हुन्थ्यो हामी पनि लगाएर फ्यालिदिन्थ्यौँ अब प्रचण्डजीलाई बनायो कि हामीलाई थुन्न फालिहाल्नुहुन्छ त फेरि होइन काङ्ग्रेस यदि लचक हुने हो भने त प्रचण्डजी त ब्ल्याङ्क चेकमा सिग्नेचर गर्न सधैँ तयार हुनुहुन्छ तपाईँहरूसँग अहिले प्रचण्डजीको रिलायबिलिटी क्रेडिबिलिटी 0 शून्य माइनसमा हो हिजोको प्रचण्ड मान्छे काङ्ग्रेसले पत्याउँदैन प्रचण्डजीले त यसो छ नि प्रचण्डजी त पछिल्लो फेजा भने तपाईँलाई मैले उहाँ मानसिक रूपमा डिस्टर्ब हुनुभयो आफ्नै वरिपरिकालाई हान्न थाल्नु भने उहाँलाई 20-25 वर्ष सहयोग गरेका साथीभाइलाई सत्ताको उन्मादमा ठोकेपछि पाप गराउँदैन पाप गराउँछ नि अनि छानी ठोक्ने फेरि त्यस कारणले गर्दा अहिले प्रचण्डजीको सरकार बन्दैन उहाँसँगको गठबन्धन अहिले इमिडिएट हुने स्थिति छैन अहिले भएकै यही सरकारलाई अब मैले केपीओलाई भेट्न पाएँ त म कन्भिन्स गरिदिन्थेँ हेर्नुहोस् म उहाँलाई सम्झाइ पनि दिन्थेँ उहाँले मलाई समाउ मलाई लाग्छ विश्वास पनि गर्नुहुन्छ यसले रङ कुरा गर्दैन भन्ने पनि छ होइन अब यो उहाँको पनि फेरि कस्तो भयो भने यो सबै विदेशी एजेन्टहरूले घेरे जस्तो लाग्यो मलाई सचिवालय पनि राम्रो भएन बिचरा बुढा मान्छे बिरामी रोगी पनि हुने किसिमले होइन र 100% स्वस्थ त होइन भनेदेखि उहाँलाई जसरी साथ सहयोग आफ्नो फेरिले गर्नुपर्थ्यो त्यो पनि गरेन होला होइन त्यस कारणले हाम्रो माध्यमबाट प्रधानमन्त्री प्रचण्डलाई तपाईँको सन्देश के प्रधानमन्त्री केपी ओलीलाई तपाईँको सन्देश के ल भन्नुहोस् भेट्न पाउनु भएको छैन तपाईले यो बजेट चाहिँ उहाँले रिभ्यू गर्नुपर्छ उहाँले झापाको आफ्नो क्षेत्रमा अनि विष्णु पौडेलका क्षेत्रमा 1-2वटा हाम्रा काङ्ग्रेसका अर्का गुटका नेताहरूका क्षेत्रमा बजेट फ्यालेर काङ्ग्रेसलाई खुसी पार्छु भन्नुभयो भने यो सरकारलाई हामी दुर्घटनामा लान्छौँ निश्चित रूपमा लान्छौँ हाम्रो निम्ति प्रधान कुरा शेरबहादुर दाई अथवा केपी ओली अथवा विष्णु पौडेल अथवा म पनि होइन हाम्रो निम्ति प्रधान कुरा तल गाउँमा काम गर्ने हलो जोत्ने एउटा किसान एउटा गरिब एउटा किसान एउटा सरकारी स्कुलमा पढ्दै गरेको एउटा बच्चा हाम्रो निम्ति त्यो केन्द्र हो र तिनको अहितमा भएका विषयमा जो कोही होस् मेरो पिताजी भए पनि हामी भिड्छौँ तपाईँ त स्ट्रेट फरवर्ड मान्छे साहब है सिधा भनिदिनुहोस् यो बजेट परिमार्जन भएन भने तपाईँलाई सुन्नुहोस् प्रचण्डजीको सरकारको तार काटेको मैले हो
अहिलेसम्म केपी ओलीजीको सरकारको तार काट्ने म लागेको छुइनँ, तर बजेटमा गडबडी गरिन्छ यो हिसाबले अन्याय हुन्छ भने यो तार काटिन्छ। बजेट परिमार्जन भएन भने काटिन्छ। ओली सरकारको तार तपाईँ काट्दिनुहुन्छ। यो त फुचेला यो राज्यको नेता हो, हाम्रो गार्जेन हो। अहिले विष्णु पौडेलका मात्रै क्षेत्रमा बजेट लाने कुराको हामी घोर भर्सना गर्छौँ। बजेट सबैलाई दिनुपर्छ, समन्वयिक हिसाबले दिनुपर्छ, हामी सहयोग गर्छौँ। अर्को खानु अन्यथा सरकार ढल्छ। हामीले बजेट पाउँदैनौँ, जनताले खानेपानी पाउँदैनन्, एउटा पुल बन्दैन, एउटा पुलेसो बन्दैन, एउटा किसानले राहत पाउँदैन भनेदेखि यो सरकार किन चाहियो हामीलाई? ढालिदिन्छौँ हामी भोलि, ढाल्ने बाटोमा लाग्छौँ। छोड्नु अल्पमत भए पनि हामीलाई थाहा छ कसरी ढल्छ सरकार। परदेशको पनि हामीले ढालिदिएको 8 जना सांसदले, यहाँ पनि हामी 38 जना छौँ। हामी पुर्याइन्छौँ 50। कहाँ हुनुहुन्छ तपाईँ? र बजेट नबने जतिलाई 1 गरिदिन्छौँ हामी। ए जनतासँग जानु परेन हामी? यस्तो गर्न मान्छेहरू हेप्ने, यो हेपाइती सहिँदैन। हेपेको फिल भयो हेपेको हो। यिनले जे गर्दा हुन्छ भन्ने छैन र सिन्डिकेट माथि बालटरमा बस्ने नेता जति अनि आफू हिसाब किताब गरेर लाने बजेट कहाँ पाइन्छ? हाम्रो यो लोगो पनि भोट लिएर आएको, 23,000 डिफरेन्स हो। भनेपछि तपाईँहरूलाई झोलेहरूले हेपे? झोले दुइटै साइडका झोलेहरूले हेपे हामीले। हामी झोले होइनौँ, हामी विचारका झोले हौँ। हामी बिपी गर्लाका विचार बोक्ने। तपाईँ त जनताको झोले हो नि, होइन? जनताको सेवक होइन? बिपीले हामीलाई त्यही भनेको छ, किसानको अनुहार हेरेर काम गर। गरिब किसानको हेर, एक चाक भात खान पाउँछ पाउँदैन बिचराले, राम्रो गरी 1 गिलास दुध खान पाउँछ पाउँदैन, एक हल गोरु छन् कि छैनन्, एउटा लैनु गाई छ कि छैन, शुद्ध खानेपानी छ कि छैन, त्यति हेरिदेऊ। कमसेकम मिनिमम बेसिक निड के हो त्यो हेर भनेको छ बिपीले हामीलाई सिकाएको। तपाईँको निर्वाचन क्षेत्रका किसानहरूको अवस्था कस्तो पाउनु भएको छ? कम्पेरिटिभली नेपालको अरू भेगभन्दा हाम्रो किसानहरूको स्थिति राम्रो छ। के ठाउँ ठाउँमा ट्र्याक्टर किनेर बाँडिदिनु भएको छ? मैले त छैन, तर हाम्रो एरिया अलि राम्रो फर्टाइल एरिया हो, उब्जनी राम्रो छ, त्यस कारणले अधिकांश मान्छेहरूले दाल भात तरकारी खान पाएको छ। ट्र्याक्टर नभएर खेत बाँझो छैन, आजको मितिमा होइन? पम्प नभएर पानी सिँचाइको अभाव छैन, होइन? तपाईँको खोला नाला पैनीहरू प्रशस्त छन्, चलिराखेकै छ, चल्छ। तर देश सबै त्यो होइन नि त, अरूतिर विकराल स्थिति छ नि। हजुर। र हाम्रोमा पनि बजेट चाहिएको छ, बाटो त बनाउनु पर्यो साथी, नभए के को सरकार, किन कर तिर्ने यिनलाई? एउटा मन्त्रालयको वार्षिक बजेट बराबरको बजेट तपाईँ आफै चलाउनुहुन्छ। सुनिल शर्माले त्यहीँबाट चाहिँ आफ्नो क्षेत्रमा हाल्छ भन्ने पो बुझाइ हो कि? त्यस्तो होइन, एउटा नागरिकले पैसा दिएर बाटो ठुल्ठुलो बाटोहरू बनाउँछ। मैले आफ्नो गाउँको बाटो त पहिल्यै बनाइदिए हो। अब हामीले हेल्थ सेक्टरमा काम गरेका छौँ। हजुर। अब नागरिक बिरामी हुनुभयो भने काठमाडौँ मैले भनिदिएको छु, काठमाडौँ मेडिकल कलेजसम्म आउन पनि साँच्चै गरिब छ भने भाडा दिएर ल्याइदिन्छु, खाना पनि दिन्छु, आयो। नागरिकलाई त त्यसरी उपचार गरिदिनु भएको छ, नेताहरूलाई चाहिँ उपचार गरिदिनु त? बिरामी भए मलाई भन्नु भने गरिदिन्छु, मेरो लागि सबै समान हो। एउटा जब आँखाको अपरेसन गर्न तपाईँकै पार्टीका नेता चाहिँ सिङ्गापुर जानुभयो भनेर उदाहरण तपाईँ आफै भन्दै हुनुहुन्छ। टेक्नोलोजीको लागि त्यो चाहिँ होइन, सेकेन्ड ओपिनियनको लागि जानुभयो शेखर दाइ, अपरेसन यहीँ गर्नुभयो, तिलगङ्गामा गर्नुभयो। सेकेन्ड ओपिनियन हुन्छ नि, डेलिकेटेड चिज हो आई, र हैसियत हुने सक्षमले गर्छन्, अब जसले पनि गर्छ। नेताहरू उपचारको लागि विदेश जाने त्यो सरकारी पैसा लिनु भएन, कहिले हुन्छ? शेखर कोइरालाले सरकारी पैसा लिएर जानु भएन नि, बुझ्नुभयो? बुझेँ। अझ सिङ्गापुरमा पनि म भनिदिन्छु तपाईँलाई, डक्टर उहाँ भिसी भएको कारणले, पूर्व भिसी भएको कारणले मैले सुनेको सिङ्गापुरको हस्पिटलले पनि उहाँलाई फ्री गरिदियो। सिङ्गापुरको अस्पतालले समेत कोइराला उहाँ इजरायलमा फ्री हुन्छ, कोइरालाहरूको अमेरिकामा फ्री हुन्छ। त्यो त बिपी कोइराला, कृष्णप्रसाद कोइरालादेखिको कोइराला हो, नकली कोइराला होइन नि त, ओरिजिनल मेन स्ट्रिम कोइराला। मेरो अन्तिम प्रश्न संसारले मान्छ। डाक्टर साहब, अन्तिम प्रश्न, निकै लामो कुराकानी गरियो होइन? हाम्रा देशका नेताहरूले यही देशमा स्वास्थ्य परीक्षण गराउने दिन कहिले आउँछ, कसरी आउँछ, के कुराले रोकिराखेका छ र उनीहरू चाहिँ विदेश दौडेछन् उपचारको लागि? भन्नुहोस् त। त्यस्तो म एक्जाजरेट पनि गर्दिनँ। जस्तो केपी ओलीले सेकेन्ड किडनी ट्रान्सप्लान्ट नेपालमा गर्नुभयो होइन? यो तपाईँ नेपालीका निम्ति सबभन्दा ठुलो गर्वको कुरा हो, यो त जोक होइन नि त? होइन हो। अब पहिलो किडनी ट्रान्सप्लान्टमा नेपाल त्यति सक्षम थिएन। आजका मितिमा नेपाली नेताहरू कोही पनि विदेश जान जरुरी छैन किडनी ट्रान्सप्लान्टमा, तर हार्ट र लङ ट्रान्सप्लान्ट त नेपालमा सुरु भएको छैन। जानु पर्यो, गर्नु पर्यो त जानु पर्यो होला नि त, जानु पर्यो। केही सुपर स्पेसिलिटीमा नेपाल अलिकति अहिले पनि पछाडि छौँ हामी है। जस्तो क्यान्सरको ट्रिटमेन्टमा नेपालभन्दा भारत अगाडि छ, भारतभन्दा सिङ्गापुर अगाडि छ, सिङ्गापुरभन्दा अमेरिका अगाडि छ। मान्छेले आफ्नो जीवनलाई अन्तिम केन्द्रमा राखेर हेर्छ।
हजुर तपाईँलाई पनि पर्या छैन नपरोस्, मलाई पनि नपरोस्, पर्या दिन हेर्छ हो र सक्षम छ भने मान्छे जान्छ, आफ्नो एप्रोच खोज्छ जान्छ होइन। मनिषा कोइरालाको उहाँको ट्रिटमेन्ट अमेरिकामा नभएको भए तपाईँ लेखेर राख्नुहोस्, उहाँ अहिलेसम्म नमात्न सक्नुहुन्थ्यो बिचरा। तर दोस्रो जिन्दगी त पाउनुभयो नि। हामीले हाम्रो बिपी कोइरालाको नातिनी मनिषा कोइरालालाई हाम्रो आँखा अगाडि झल्झली अहिले पनि हेर्ने अवसर त गुमाएका छैनौँ नि। यी कुनै मराले गरी खाएनन् भने ए काङ्ग्रेस पार्टीमा भोलि चाहिँ उहाँलाई ल्याएर नेता बनाउनु पर्ने हो कि दिन भन्न सकिँदैन। बुझ्नुभयो मैले भनेको कुरा? दिन भन्न सकिन्छ? तिब्बतमा बुझ्नु भएन कि तिब्बतमा लगेर चाहिँ जो आकाशबाट आएको झरेको मान्छे भनेर यस्तो कहाँ भन्दा यहाँ देखाउँछ भनेर भनेका भरमा 8औं शताब्दीमा चाहिँ राजा बनाएको इतिहास छ यही तिब्बतमा। यस्ता कयौँ इतिहास छन् हाम्रा। त्यही कारण हाम्रो पार्टीमा पनि कोही मरा कसैले गरी नखाने भए भ्रष्टाचारै गरेर हिँड्ने भयो भने त यो बिपीको पार्टी हो। भोलिमा मनिषा कोइरालालाई नेतै बनाउनुपर्छ कि हामीले पनि? टुङ्गो छ छैन, हरेक कुरा असम्भव छैन भनेदेखि। तर हामीले मनिषा कोइरालाको ट्रिटमेन्ट चाहिँ अमेरिकामा उहाँले गर्न नसकेको भए आज हामीले मनिषा कोइराला जस्तो राम्रो एउटा मान्छे होइन, एउटा एक्ट्रेस, विश्व बजारलाई नेपाललाई चिनाउने एउटा हिरोइन गुमाउँथ्यौँ नि। र राम्रो हाम्रो बिपी कोइरालाको एउटा परिवारको एउटा सदस्य गुमाउँथ्यौँ नि होइन। सुजाता दिदीको उपचार मलेसियामा नभएको भए। त्यही कारणले सबै नेताले बाहिर उपचार गऱ्यो भनेर पनि गाली नगरौँ, रोग हेरेर हुन्छ। अब एउटा एपेन्डिसेक्टोमी गर्न होइन, एउटा चाहिँ पित्तथलीको ढुङ्गा फाल्न जान थाल्यो भने चाहिँ त्यसलाई हामीले गाली गर्नुपर्छ। हामी नि सक्षम छौँ। केही डिजिजहरू छन् जसको उपचारमा हामीभन्दा अरू पनि माथि छन् र त्यो पाएको सुविधा जसले लिए पनि हुन्छ। हुन्छ डाक्टर साहब, महत्त्वपूर्ण कुराकानीका लागि समय दिनुभयो, हामी आभार व्यक्त गर्छौँ। थ्याङ्क यू भेरी मच यहाँलाई।